सो अल राइट गाइज, हुन्छ नि हिजो चाहिँ बाइक एक्सचेन्ज गरेर चलाएको थियो अनि बाइक क्रास भइसक्यो होइन। अब के भन्नु त यार, यत्रो पैसा खर्च गरेर झन् यस्तो पेन्ट गरेको हेर्नु न, पुरै टोटली क्रास क्या। सो यो लगेर फेरि पेन्ट गर्नुपर्ने हुन्छ, तर यो साइडबाट चाहिँ एज यु क्यान सी होइन वान अफ द बेस्ट देखिरहेको छ क्या। सो उताको प्यानल मात्रै अलिकति उ गर्नुपर्ने छ, यतातिर चाहिँ माटे माटो लागेको छ, केही पनि हुँदैन। ल स्टार्ट हान्दे ल। हजुर लगाएर बिएमडब्ल्यूको चाबी हेर्नु, यो छोटा सा पिद्दु सा चाबी छ होइन, यत्रु वालाई पिद्दु चाबी छ क्या, तर काम चाहिँ फेरि ठुलो छ फेरि। सो त्यही हो, को स्टार्ट गर्नु यसलाई, तपाईँ गरिदियो ल। आप गरौ हरिश भाइ, तपाईँ बचाएँगे तपाईँ अभी। हाँ सो यो चाहिँ नयाँ उसवाला, यो क्या बोल रहा है, ये ट्याङ रिजर्भमै चला गयो ए। सो हेलो नमस्ते एभ्रिवन, सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हामी पोखरामा छ मैले चाहिँ होइन। सो त्यो दिउँसोको 3 बजी भ्लग स्टार्ट हुँदैछ, किनभने नेटले गर्दाखेरि भ्लगै हुन्छ नि, तपाईँको अपलोडै भएको थिएन क्या। सो अलिसा छ यता रेडी भएर बसिरहेको छ। हामीले चाहिँ एउटा मात्र ज्याकेट ल्याएको थियो क्या, एक दिन बस्ने जाने भनेर, तर लास्टमा गएर चाहिँ के भयो लगभग 2 दिन भइसक्यो हामी आएको चाहिँ। सो एक दिन चाहिँ त्रिशुलीमा बस्यो, एक दिन यहाँ बस्यौँ, 2 दिन म त टोटल चाहिँ आज 3 दिन हुन्छ क्या। अनि त्यही भएर खाना साना खाएको छैन, पहिला बाइक साइक वास गर्नु छ, त्योभन्दा अगाडि चाहिँ यसलाई लुगा किनिदिनु पऱ्यो अरे होइन। कुन लुगा? ज्याकेट एउटा किन्नु पऱ्यो है, भर्खर फेरि लेगिङ्स है कि किनेर आएको थियो, फेरि ज्याकेट किन्न जानु पऱ्यो क्या। त्यो घुँडामा अलिकति च्यात्या थियो, ठिकै छ होइन। सो तल जाउँ पहिला, केटाहरू चाहिँ माथि छ, म तपाईँहरूलाई देखाउँ सबैजना। सो देख्नु सक्नुहुन्छ ट्याकलहरू 3 जना यता। हाँ सुरज भाइ, कसा लग रहा है? बहु चौकचक भैया एकदम। नेपाल त हल्का मचा दे भाइ। सो कैसा रहा रास्ता? अरे बहुत खतरनाक, बहुत बढ़िया रोड था, मैं तो 300 करते हुए आया हूँ। तो बीच में 320 लगा दी थी भाई, एक रैम था पहाड़ के बीच में से, उस पे उड़ाई सीधा पोखरा लैंड। हम तो समझ रहे हैं ना, उलट पलट करके ना ना ये रोड के नीचे से जावेद भाई का सीन हम बाद में समझाएंगे अभी। सही भाई, जावेद भाई ना बहुत ज्यादा डाउन टू अर्थ है, जमीन से बहुत प्यार करते, तो जमीन चाटते हुए आ रहे थे वो, कभी उड़ते हुए कभी उधर कभी उधर, ऐसा वाला। हां बाद में बताएंगे आपका वाला सीन। वो वाला गाना सुना है ना, मैं इधर चला मैं उधर चला, ये कर रहे थे भाई। वो बोल रहे इधर भी फिसला ऐसे ऐसे करके। सो भ्यू देख्न सक्नुहुन्छ होइन, भ्यू चाहिँ एकदमै खतरनाक छ क्या। यो होटलको जस्तो भ्यू चाहिँ पुरै पोखरामा कसैले दिँदैन क्या, हेर्नु न। हाँ इसके जैसा भ्यू कोही और होटल नहीं देता है। बहुत बढ़िया, दूसरी बात आप जो होटल किए थे ना, हाँ साइड पे एकदम मस्त देखने के लिए। हाँ हाँ हाँ, ऐसा देखने के लिए जो है ना, हाँ फिर हम सिंगल आते हैं ना, बहुत ज्यादा डिमांड करता है पैसा, बहुत ज्यादा। सही हाँ हाँ, लेकिन वो एवरेज होटल है, पैसा महंगा नहीं है। नहीं वो आपका इसलिए महंगा नहीं है। सो त्यही हो, अगाडि चाहिँ हामी तल सबजना आँटेको लेक साइडमा होइन, अनि तल बाइकहरू देखाउँछु म के कसो भयो भनेर। मेन भनेको चाहिँ यहाँको भ्यू गाइड, अहिले चाहिँ यहाँबाट पनि तपाईँको प्याराग्लाइडिङ सारेर उता पुऱ्याइदिएछ क्या। हाँ भाइ साहब लगाइए ना, लगाइए जैसा तुम कर लगाओ कि हीरो जैसे नाच के दिखाओ। सो यहाँ यसरी छोडेको छ अपलोड हुन चाहिँ, 11 मिनट अझै बाँकी छ अरे क्या, ठ्याक्क राउटर छ यहाँ। क्या बोल रहे थे आप? जावेद भाइ चाहिँ ट्याक्क लगाएर, जावेद भाइको बाइक, दुइटा बाइक आएको छ, जावेद भाइको जेड एक्सटेन्ड आएर बेनेली होइन, यो जेड एक्सटेन्ड आएर जावेद भाइको जेडी राइडर 1000 गरेर सब्सक्राइब हानिहाल्नु पऱ्यो ल। इन्स्टाग्राममा पनि ट्याक्क लगाएर, युट्युबमा पनि लिगल बन्जाराको भयो यो। हाँ बोल दिजिए, सब्सक्राइब गरिदिजिए सबै। धेरै बोल्दैन, जे सपोर्ट गरिदिनु होला। अनि यतापट्टि हाम्रो सिबिआर छ, 1 & 1 यस्तो टल्किरहेको छ यार यो, हेर्नु न नयाँ कलर आयो यस्तो है। सो हाँ बहुत अच्छा था ना रोड, फर्स्ट टाइम जो है ना इसको
200 किलोमीटर एक बार में चलाया। वो गिरा भी दिया भाई ने। बाद में करेंगे इसका चर्चा। स्कूटर पनि यहाँ रेन्टमा पाउँदो रहेछ तपाईहरुको। ल दिनको कति लिन्छ थाहा छैन, तर स्कूटर ट्याक हाम्रो होटलको बाहिर रहेछ क्या। कति पर्दो रहेछ दिनको? यो कितना पडेगा एक दिन का? एक दिन का 150। क्या 150? 150 में स्कूटर देगा वो? नहीं, वो बोल रहा है लॉन्ड्री सर्विस है। 150 में स्कूटर देगा तो मैं ही लेके जाऊंगा ना। सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँलाई म इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु। सो एपको नाम रहेको छ 1xBet होइन। 1xBet चाहिँ एउटा स्पोर्ट न्युज कम्पनी हो, जसले तपाईँहरूलाई हुन्छ नि स्पोर्ट न्युजहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ प्रोभाइड गर्छ। सो तपाईँहरूले चाहिँ यहाँ चाहिँ गिफ्ट ह्याम्परहरू पनि पाउन सक्नुहुन्छ यो मेरो नाम युज गर्नुभयो भने चाहिँ। सो त्यो जानुहोस् गुगलमा अनि 1xBet सर्च गरेर चाहिँ रजिस्टर गरेर उ गर्नुहोस्। सो त्यही होइन। सो अहिले चाहिँ हुन्छ नि हामी पहिला उता बाइक वास गरेर खाना जाने भनेको, तर भोक लागिसक्यो क्या, किनभने राति अब लगभग राति नै भनौँ न 4 बजिसक्यो, बिहानबाट केही पनि खाएको छैन। त्यही भएर है प्याकिङ गरिँदैछ, ट्याक्क भेज खाजा सेट मेरो लागि चाहिँ बफ अलाउ गरिरहेछ, अनि हामी बसे होटल उतै हो। हर्ष भाइ कुछ खाएँगे पहिले? सो अल राइट गाइज, खासा साजा त्यहीँ खाएर हिँड्यौँ होइन, सबैजना त्यहीँ आयो नि त, त्यही भएर माथि लिएर गएनौँ होटलमा। अनि त्यही हो, अब चाहिँ निस्किन आँटेको। आज के भयो भने प्लानै त्यो हुन्छ नि, राम्ररी बन्न पाएको छैन क्या। सो बाइक साइक धुनु छ आज, अनि भोलि बिहानै हुन्छ नि जावेद भाइ निस्किन्छ होला। हामी चाहिँ अब 3-4 दिन अलिकति हुन्छ नि यतै बस्ने प्लान भइरहेछ। नाम भन्ने नि त ल, मेरो नाम प्रवेश। लजाइहाल्छ फेरि, ल सही हो, ल ल 1 मिलियन पुग्न आँटेछ, 10,000 मात्र बाइक छ, गराइदेऊ यार। धेरै छैन अब 1 मिलियन पुग्न। हजुर। सो अल राइट गाइज, ट्याक्कल आएर BMW को चाबी हेर्नु। छोटा सा पिद्दु सा चाबी छ होइन, यत्रो हालाई पिद्दु चाबी छ क्या, तर काम चाहिँ फेरि ठुलो छ फेरि। सो त्यही हो, कल स्टार्ट गर्नु यसलाई, तैँ गरिदियो ल। आप करो हरिश भाई, तपाईँ बचाएँगे तपाईँ अभी। हाँ, सो यो चाहिँ नयाँ उसवाला क्या बोल रहा है, ये ट्याङ्क रिजर्भमै चला गयो ए। नहीं, कुत्ता है ना, कुत्ता का वो दया आ रहा है उस पे, ऊपर देखिए बंदा हुआ है। क्या भाई जो बाइक से टिलिक का टल गए थे। हाँ जावेद भाई बहुत चमका है ये, बहुत चमकती है, किसी का आंख लग गई वो गिर गया। नहीं ठीक हो जाएगा, वो बड़ी बात नहीं है, सिर्फ मजाक कर रहा था वो वाला। बाइक नया आने वाला। हाँ हाँ हाँ, बाद में बताएंगे। ये एक बेचेंगे ना तो उधर आ जाएगा बाइक अच्छा वाला। हाँ यो बाइक चाहिँ छ क्या बल्की, हेर्नु न आम्मा थैत, खतरनाक बल्की छ क्या। सो यसलाई चाहिँ हुन्छ नि चलाउनु भन्दा अगाडि 1 मिनट चाहिँ स्टार्ट गर्नुपर्छ अरे BMW S1000 लाई। चलिए जावेद भाइ, अभी त हल्कामा चाहिँगे, चलिए चलिए चलिए। समात्ने भयो आज, कति जोड समाउने पोखरामा। सो अहिले चाहिँ हामी वास गराउन जाँदैछौँ हाम्रो क्रस फायर सोरुम। सो त्यही अहिले चाहिँ हामी लेफ्ट साइडमा छौँ होइन, यहाँबाट लगभग 4-5 किलोमिटर अगाडि चाहिँ पृथ्वी चोक आउँछ क्या, त्यही हो हाम्रो वास गर्ने ठाउँ चाहिँ है। केटाहरूले आज फसाउँछ यार, पछाडि एरोको एक्जस्ट लगाएको छ दुइटा, मार्छ हामीलाई। सो त्यही हो, बिस्तारी बिस्तारी जाउँ, नत्र हानिदिइहाल्छ फेरि यहाँ। आयो ले जोस्, रातिको 11-12 बजी पुग्यो यार, हिजो त त्यही दिउँसोको 3 बजी हिँडेको, यति छ कि तपाईँको हुन्छ नि यहाँ प्रब्लम त यो बाटोमा, तर ठिकै छ, अब केही राम्रो पाउनको लागि त अलिकति घुमाउनु पऱ्यो भने होइन, त्यही भएर अनि आँखाबाट आँसु यहाँ यार। सो त्यही हो, बिहान चाहिँ अब यसो हेम्जा राईतिर जाउँ भनेर सोचिरहेको छु मैले, किनभने जावेद भाइहरू भोलि जाने भन्दा छ क्या,
अब मेन भने जावेद भाइको चाहिँ बिजनेस छ तपाईको दुबईमा सप छ यहाँ एउटा मल खोल्दै छ फेरि बिहारमा तपाईको फेरि हुन्छ नि अलरेडी एउटा साडी ठुलो साडी दुकान छ क्या लाइक त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ नि लामो खालको साडी दुकान लाइक क्याटेगोरी छुट्टै छुट्टैको नै हुँदो रहेछ क्या त्यही भएर यहाँको जस्तो त्यो एउटै दोकानभित्र सबै पाउने होइन कि लामो खोल्ने क्याटेगोरी हुँदो रहेछ क्या त्यहाँ फिक्स प्राइसमा हो त्यस्तो वाला पनि छ क्या सो सकेसम्म चाहिँ एक दुईवटा बिजनेस चाहिँ एक्सटेन्ड गर्छु भनिरहेछ क्या भाइ सो तेल पनि हाल्नुपर्ने छ तर तेल अहिले हालौँ न फर्स्टमा चाहिँ बाइक धुनुपर्ने छ क्या किनभने एकदमै हुन्छ नि थर्ड क्लास भएको छ बाइक एज यु क्यान सी प्लस क्र्यास पनि भएको छ क्या यो अनि त्यही भएर काठमाडौँ लगेर फेरि पेन्टमा दिनुपर्ने छ क्या अब के गर्नु त होइन अब भयो त भयो अब जो होगा अच्छेको लिए होगा भन्छ नि त्यही हो क्या सो त्यही हो जाडो जाडो भइरहेको छ यार ज्याकेटहरू ड्राई क्लिनिङमा दिएको थिएँ मैले त्यहाँ लन्ड्रीमा त्यही भएर अलिकति टाइम लाग्छ बेलुकासम्म हुन्छ अरे 1 मिलियन पुग्न धेरै छैन सबैजनाले माया देखाइदिनु होला होइन सो हाम्रो ट्र्याकको लगाएर केटाहरू पनि उतारेर घुम्न आएको छ अब यहाँ ट्राफिक दाइहरूले चाहिँ कति रोक्ने हो आमामामामामा पोखराको बाटै क्या कन्फ्युजिङ छ क्या पानी नभएर पनि हो ओए हिमाल ओए भाइ देखिए कहाँ हो है मैले त बाटो नै बिर्सेँ यार यो बाटो होइन नि यो बाटो होइन होइन यता भित्रबाट जानुपर्छ यार यता चाहिँ इधर चाहिँ यताबाट भित्र जानुपर्छ मलाई जहाँसम्म लाग्छ अब अलिक गल्ली गल्ली जानुपर्ने भयो मेरो रास्ता भुल गया चलिए कस्तो यार थे बाटो भुलिदिएर भने बेजत क्या अब हुन्छ नि नेपाल ल्याएर नेपालको बाटै भुलिदिएर भने ल फाइनली आइपुग्यो केटा हो ल यहीँ क्रस भयो सोरुम छ होइन यहीँ धुनुपर्ने हुन्छ बाइक चाहिँ यतैतिर थियो कहाँ हो यार उयाँ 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 यहाँ होइन ए यहाँ रहेछ यहाँ रहेछ क्रस फायरको सोरुम रे क्रस फायरै देख्ने यहाँ ठोकिन्छ जस्तो बाइक सो अल राइट गाइज हुन्छ नि हिजो चाहिँ बाइक एक्सचेन्ज गरेर चलाएको थियो अनि बाइक क्र्यास भइसक्यो होइन अब के भन्नु त यार यत्रो पैसा खर्च गरेर झन् यस्तो पेन्ट गरेको हेर्नु न पुरै टोटली क्र्यास क्या सो यो लगेर फेरि पेन्ट गर्नुपर्ने हुन्छ तर यो साइडबाट चाहिँ एज यु क्यान सी होइन वान अफ द बेस्ट देखिरहेको छ क्या सो उताको प्यानल मात्रै अलिकति उयो गर्नुपर्ने छ यतातिर चाहिँ माटै माटो लगाएको छ केही पनि हुँदैन सो त्यही हो हामी चाहिँ अब निस्किन आँटेको यहाँबाट हामी क्रस फायर सोरुम जान्छौँ त्यहाँ गएर चाहिँ तपाईँको वासिङ सुवासिङ गर्ने चिनेको दाइ हुनुहुन्छ क्या सो यो चाहिँ क्या माया लगाइरहेको छ भने मलाई हेर्नु न थैट यत्रो 15 दिन लगाएर पेन्ट गरायो ड्याम्म लड्यो क्या सो हुन्छ नि हामीले सिबिआरमा हालेको टायर चाहिँ सेम टायर पनि हाम्रो बिएमडब्ल्यू S1000RR छ 200 प्रोफाइल भएको टायर उतापट्टि हाम्रो जेडी भाइको यस्तो खतरा छ जे होस् बाइक छ क्या जे होस् होइन यस्तो बाइक लिएर आइहाल्छ चलाउनुपर्छ भोलि बिहान अलिसा गर्न राइट दिस वान म त्यही चलाउँछु अनि जावेद भाइ ओ मे बता रहा था मैं 1 घंटा पहले चला था अभी पहुंचा वो किधर है वो दोनों कॉल स्टार्ट करना है चाबी दे दीजिए चाबी उसी के पास है नहीं आपके पास मेरे पास सिर्फ बिनाली का बस लो स्टार्ट आंदे ला बहुत गुस्सा होती है क्या क्या गुंडा बनेगा बोल आप बोल दीजिए ना क्या गुंडा बनेगा रे तू सो मान्छे भने म जस्तो हुनुपर्छ हेर्नु यहाँ यसलाई तलदेखि सबै ट्याङडुङ 3 जोडी सपिङ लिएर गएको छ यार आज यसले मलाई सो जावेद भाइहरू चाहिँ यहाँबाट निस्किँदैछन् आज चाहिँ होइन पहुँच न पहुँच के कल गर्न सो यहाँबाट चाहिँ 3 जना छुटिँदैछ क्या जावेद भाइ यता बर्दिवास हुँदै गइरहेछ त भाइ भाइ जा हो सुरज भाइ किधर किधर से जा रहे हो वो बन्दीपुर रहेछ होला त्यहाँबाट त फेरि खतम होला नि त बाटो अच्छे रोड जा रह्यो सो त्यही हो अहिले चाहिँ हुन्छ नि जावेद भाइहरू जान आँटिरहेछ अनि त्यही हो ढिलो ढिलो भइसक्यो 6 दिनको भन्सार गरेको थियो 7 दिन भइसक्यो हामी अझै 3-4 दिन अझै यहाँ रुक्छौँ होइन किनभने बडीलाई रेस्ट पुगेको छैन प्लस बाइक पनि कसरी काठमाडौँ लाने भइरहेछ क्या 30 भन्दा उता स्पिडै जानु मिल्दैन क्या साथ में सी बैर 600 पे एकदम ऐसे तान देना इसको हम दूसरा बाइक लेके आएंगे कोई अच्छा वाला सो निस्किन आटे के क्या फोटो खींचना है
फोटो खींच दिए भाई साहब क्या साहब ठंडे पड़ रहे हैं सुबह सुबह। सो 1 मिलियन पुग्नलाई चाहिँ मात्र 12,000 बाँकी छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला। कति मिहिनेत गर्नुपर्छ थाहा पाइहाल्नु भयो तपाईँहरूले। ट्राफिकले यति ल्याङल्याङ गर्छ कि कसम भने होइन। सो अहिले हामी पोखरामा छौँ, सबैले सब्सक्राइब गर्नु होला। हामीले सानो डोनेसन गर्छौँ 1 मिलियन भन्दा अगाडि नै काठमाडौँ गएर। अहिले चाहिँ हामी पोखराको लेक साइडमा छौँ क्या, एज यु गाइज क्यान सी ट्याकला रिभ्यू चाहिँ। सो त्यही हो, इन्जोय गर्नुहोला। अनि त्यही भएर अलिकति सब्सक्राइब पनि गरिदिनु, माया देखाइदिनु होला। त्यही हो। सो अलराइट गाइज, अलराइट दिउँसोको 3:30 बजिरहेको छ। जावेदहरू निस्किसक्नु भएन। अब के भन्नु, मैले 6 दिनको होइन 7 दिनको गराएर आऊ भनेको थिएँ, मानेन क्या। अनि त्यही भएर भन्सार चाहिँ 1 दिनको फाइन तपाईँको लगभग 1200 हो कि 1400 रुपियाँ पर्नु जान्छ क्या। त्यही भएर चाहिँ अनि 3 बाइक छ, पछि ल्याङल्याङ हुन्छ भनेर निस्किसक्यो। अहिले चाहिँ हामी यहाँ खाजा खाना आँटेको, एज यु गाइज क्यान सी आमामामा नहाने 200 ट्र्याक किनेको छ यहीँ। अयो यस्तो गाह्रो हुँदो रहेछ लङ टुरमा। त्यही भएर चाहिँ सकेसम्म चाहिँ हुन्छ नि पुरै प्लानिङ भएर आउनुपर्छ भनेको है। त्यही भएर मेरो काठमाडौँबाट हिजो कपडा मगाएको छु मैले चाहिँ 1 दिन मात्र बस्ने निस्किने जस्तो कुरा भएको थियो, तर हामी त्रिशुलीमा बस्यौँ नि त। त्यही भएर चाहिँ यतापट्टि अब प्लान 4-5 दिन यता बस्ने भइसक्यो। सो भोलि बिहान हामी चाहिँ हुन्छ नि सारङकोट गएर त्यहाँ गएर तपाईँको मजाले हिमालको ड्रोन सटहरू हान्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ खासाजा खाउँ अनि भ्यू हेर्नु न। अम्बो बोटिङ गर्नु मन लागिरहेको छ, तर आज होइन कि 2-3 दिन अझै बस्छौँ नि त, त्यहाँ आरामले गर्ने हो। पहिला खाजा साजा खाउँ। जस मैले चाहिँ अब यहाँ छोइला छोइला, यतापट्टि चना, यतापट्टि भटमास, यो चाहिँ उसको भयो पापड भयो। मारनाललाई फेरि पापड बिना रुच्दैन। कतिवटा भेज आइटम देखा छ, यसको चाहिँ घाँसफुस मात्रै छ क्या। ल मिठो गरी खा। त्यही भएर पापड कहाँ गरेँ यार, यता पापडै पाउँदैन रहेछ, कहाँबाट लिएर आएको क्या पापड पनि। 2 घन्टा तपाईँको हिँड्नु पऱ्यो क्या पापड लिनलाई, भन्यो भने मार्छ मलाई। निस्केको जे पर पुग्नु पर्दैछ, यतातिर छैन होटेलमा नि, आज आन्टी छैन, त्यही भएर खाना पाक्दैन रे क्या। अनि त्यही भएर 3:30 बजी हामीले हुन्छ नि खाजा खाँदैछौँ। नुन हालेर खान अझै किरामा नुन हालेर खाँदैछ एउटाले होइन। अहिले राति हामी यसो पोमोग्रेनेट जुस खान आएको, 2 कप बन्छ त्यसले, त्यत्रो जाँदो रहेछ 2 कप 3 कपमा। हेर्नु न आमामामा। सो जुस सुस खाने यहाँबाट होइन, अनि घुम्ने भने दाजु कमेन्ट गरेर त केटाहरूले लेक साइडको भ्यू देखाउनु भनेर। सो अहिले लेक साइडमा नै छौँ हामी, बाइक उत्याछौँ ट्याक्कलाहरू होइन। सो जुस जुस खाउँ अनि निस्किनुपर्छ यहाँबाट। अब जुस आयो, ल खान ल, मिठो लागेन भन्छ यार हालिदिनु हालिदिनु, त्यसमा हालिदिनु ठिक छ। ल चियर्स। जेमा नि नुन हाल, अनि तेरो हेर्नु नि ल नुन हाल्दैछ यहाँ खा। सो अलराइट गाइज, अहिले चाहिँ हामी अवश्य लेक साइडको हुन्छ नि भ्युहरू देखो भन्दै थियो क्या। त्यही भएर अलिक टाउको दुखेर 10-11 घन्टा काठमाडौँबाट यहाँ आउन लाग्दो रहेछ। अहिले चाहिँ बाटो टोटल्ली खतम छ। सोचिरहेको छु कि म फ्लाइटबाट जाउँ भनेर, अब ले चाहिँ के हुन्छ होइन, बाइक स्क्र्याच हुन्छ अरे टोटल्ली कुरियरबाट हालिदियो भने। त्यही भएर अब गाइस 3 दिनपछि म उठेको आज चाहिँ होइन, किनभने टाउको दुखिरहेको थियो धेरै नै। सो त्यही हो, अनारको जस मैले 2.5 गिलास हान्दे, अलिस अलिस आधी गिलास हाने होइन। बस् ल बस ल, कतिजनाले लेक साइडको भ्यू देखाउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। सो वी आर गोइङ हुन्छ नि लेक साइडतिर। सो त्यही हो, यतातिर चाहिँ अलिकति आउँदो रहेछ। अब अहिलेलाई जुस इन्जोय गरौँ ठिक छ। उतातिर चाहिँ अलिक उज्यालो उज्यालो छ, किनभने मेन मार्केट भनेको नि उतातिर हो क्या यताभन्दा पनि। त्यही भएर उता जाउँ होइन, तपाईँहरूलाई लेक साइड भने मेन भने यही भ्यूदेखि उता 1 किलोमिटर उतासम्म मात्रै छ क्या, 1.5 किलोमिटर। त्यही भएर उयो बसायौँ यहाँकरी, यहाँभित्र नि बसाउँदो रहेछ यार। फर्स्ट टाइम देखेँ क्या, ट्याक्सी कारहरू चाहिँ देखिरहेको थिएँ मैले। सो त्यही हो, खाना नखाएको लगभग कति 3 दिन भयो यार राम्ररी, किनभने त्यही भएर नि म अलिकति बिमार पऱ्यो क्या। अनि त्यही भएर चाहिँ मैले प्रोमोग्रेनेटको जुस 2 खाएँ, अलिस अलि खान नसकेर आधी मलाई दियो क्या। सो यही हो तपाईँको लेक साइड मेन। अब मेन अलिकति भिड हुने भनेको चाहिँ तपाईँको यहाँ अगाडिपट्टि एउटा पिपलको बोर्ड छ, बर पिपलको यतापट्टि पछाडिपट्टि लेक साइड छ, यो चाहिँ तपाईँको बाटो भयो क्या भित्रपट्टिको। सो होटल सोटेल सबै यतातिर राम्रो पाउँछ, तर हामीले जुन बसेको होटल छ नि त्यो चाहिँ बेस्ट भ्यू छ क्या, विथ रिजनेबल प्राइस। त्यही भएर उता ऊ गर्दैछौँ हामी। अस्ति राति 12 बजी आएर हामी यहाँ यता यस्तो खाना खान नपाएर कस्तो भएको थियो कि होइन, तपाईँको यो बाइक एकचोटि लड्यो मजाले। अनि त्यसपछि जावेद भाइ अब बानी छैन नि त नन एबिएस बाइक चलाउने, यसमा एबिएस छैन तपाईँको, अनि यताउता लडेर बल्ल बल्ल आइपुग्यो क्या यार। मलाई त भोमिट आउन जस्तो जस्तो फिल भयो भने, त्यो धेरै जुस खाएर पनि हो खोइ के भएको भएको भने यार, त्यो हुन्छ नि धेरै नै। यो महिना लास्टै लङ टुर हिँड्यो क्या, कहिले इन्डिया कहिले बर्दिवास कहिले कहाँ भएर पनि हो क्या। सो अब काठमाडौँ गएर चाहिँ केही नयाँ चिज ट्राई गर्ने भनेर सोचिरहेको छौँ होइन। 10,000 मात्र बाँकी छ यार, हिजो 12,000 थियो, एकचोटि यसो सपोर्ट देखाइदिनु भनेको, ठ्याक्कै 2,000 बढ्दा क्या एकैदिनमा। सो सपोर्ट गर्नुहोला सबैजनाले होइन, धेरै छैन, 10,000 बाँकी छ हुन्छ नि हाम्रो 1 मिलियन पुग्नलाई।
तपाईहरुलाई अब छदैछ नि त्यसो त अभी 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 सो अलराइट गाइज अहिले चाहिँ बेलुकाको ठ्याक्क लाएर 9 बजिरहेछ ठ्याक्क 8:40 भइरहेछ 9 भनौँ न होइन सो हामी चाहिँ खाना खान आँटेको यस्तो मजाको भ्यूमै लेक साइड यतापट्टि छ तपाईँको यतापट्टि ट्याक्क पार्क छ अनि अब सर म हेलो गर्दै यहाँ सबजनालाई ल अब खाऊँ अनि त्यसपछि भेटौँला है नि त सो अलराइट गाइज आज पनि दिउँसोभरि हुन्छ नि लाइक एडिटिङमा गयो किनभने हामीसँग 3-4 भिडियो पेन्डिङमा थियो नि त त्यही भएर चाहिँ आज बिरयानी खान जाने अनि एकदमै भोक लागिरहेछ बिहान एन्ड ब्रेकफास्ट मात्रै गरेर अहिले बेलुकाको हुन्छ नि 4:30 भइरहेछ सो ट्याकलर लेक साइडको भ्यू अनि भोलि बिहान चाहिँ हामी उता घुम्न जाँदैछौँ क्या बिहान 6 बजे नै किनभने त्यहाँबाट चाहिँ उतापट्टि हिमालको सबै भ्यू देखिन्छ क्या सो यहाँ पार्क छ तपाईँको यहाँ चाहिँ नजाने किनभने मलाई नि मन छैन अल्छालाई नि डर लाग्छ क्या त्यो उसबाट चाहिँ सो पुरै भ्यू अहिले पहिलाको भन्दा टुरिस्ट चाहिँ कम छ क्या यहाँ सो त्यही हो अहिले चाहिँ हुन्छ नि हामी यतै अब बेस्ट बिरयानी भनेर गुगल सर्च गर्छौँ जहाँ लान्छ त्यहीँ ऊ गर्ने हिजो एउटा यहाँ के मारवाडी के रेस्टुरेन्ट भनेर चाहिँ यहीँ अगाडिपट्टि छ होइन हाम्रो उसको अलिकति धेरै तेलै तेल भयो क्या त्यही भएर अलिकति पेट खराब भयो आइसक्यो सो त्यो आज के खाने बिरयानी म चाहिँ यो थकाली खान्छ म चाहिँ बिरयानी नै खान्छु क्या चिकन बिरयानी यस्तो खानु मन लागिरहेछ सो त्यो हामी चाहिँ अहिलेको लागि निस्किन्छौँ सो बाइक चाहिँ हुन्छ नि अस्ति ल्याउँदाखेरि धेरै ठाउँमा लागेछ क्या तपाईँको यहाँ तलतिर पनि हेर्नु नि गाउँै गाउँ छ अब यसलाई काठमाडौँ लगेपछि मात्रै ठिक हुन्छ यो चाहिँ अब फर्स्टमा भने को स्टार्ट गरौँ अनि बिरयानी खान जाने आज चाहिँ चाबी नै बाँकिसक्यो यार थ्यात अलिकति हुन्छ नि टेढो भएछ क्या चाबी न्युट्रलमा छैन यसो गरेर ल सो अहिलेलाई चाहिँ हुन्छ नि हामी यहाँ ठ्याक्क लाएर बिरयानी खाने ठाउँ जाँदैछौँ यहाँबाट हिजो हामी राति घुमेको ठाउँबाट अलिकति अगाडि गयो भने यहाँ ठ्याक्क पुगिन्छ होइन बिरयानी खान जाने होइन यसलाई फेरि थकाली खानु मन छ अरे क्या म चाहिँ यहाँ बिरयानी किनभने ठ्याक्क लाएर बिरयानी मिठो मिठो पाउँछ जस्तो यसो हेर्दाखेरि नै सो त्यही भएर हामी त्यहाँ जान आँट्यो क्या अब थाहा छैन अनलाइनको भरमा जान आँट्यो हो गएर कस्तो पाउने हो पपुलर चाहिँ बिरयानी रहेछ यहाँ चाहिँ यस्तो मिठो मिठो पाइन्छ यहाँ होइन चिकन बिरयानी सो जाउँ यहाँ होइन फर्स्टमा चाहिँ धेरै टाढा पनि छैन ठ्याक्क यो लेक साइड भयो यो लेक साइडको छेउमै छेउबाट गएर ठ्याक्क यहाँ पुगिन्छ क्या ठिक छ यसले हेर्छ म्याप यहाँ म्याप त हेर्न आउँदैन त्यही पनि होइन सोको स्टार्ट भइसकेको छ अब चाहिँ खतरनाक हुन्छ क्या यसको अब यसलाई काठमाडौँ चाहिँ कसरी लिएर जाने भइरहेछ क्या यो बाइकले यार ल्याउ नि त ल्यायो लाने चाहिँ कसरी क्या यसलाई के खाना आएको कहाँ आइरहेको थकाली खाने भन्दा चाहिँ बिरयानी भयो आज चाहिँ जस्तो भेज बिरयानी मेरो चिकन बिरयानी ल ठिक छ मैले त एचकन ओइल पो याद आइरहेछ क्या बिरयानी खाने भन्दा चाहिँ एचकन ओइल बिरयानी खाने भन्दा चाहिँ बिरयानी खुवाउनु पाएन है ल खाएर भेट्छु अब एकैचोटि तपाईँहरूलाई नाइट घुम्न जाने आज के हेरौँ यहाँ त कता हुन्छ जति मिठो खाना भए पनि यसलाई कार्टुन नै हेरेर चाहिँ खाना रुच्दैन क्या हो कार्टुन हेरेर चाहिँ त्यहाँ हेर्नु न बच्चा जस्तो